नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय मामाहरू हुनुहुन्छ, दिदीहरू बहिनीहरू पनि हुनुहुन्छ। र आज यो घुकुलाउरे हामीले यो घुकुलाउरे चाहिँ मैले उता हङकङ हुँदै सुनेको, तर यहाँ आएर सौभाग्य आज चाहिँ हेर्ने मौका पाएँ। अब यो लाउरेको जीवन कहानीमा एउटा राम्रो लेख लेखेर यसलाई स्क्रिनबाट प्रस्तुत गरेर चाहिँ हाम्रो गुरुङ सोल्टीले हामीलाई देखाउनु भएको छ। त्यसको लागि गुरुङ सोल्टीलाई बधाई दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुन्छ भने सम्पूर्ण मामाहरूलाई पनि नमस्कार धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यही टुङ्गोस्। नमस्कार सबैजनालाई, यहाँ भएको उपस्थित भएकाहरूलाई। आज हेरेको लाउरे फिल्म धेरै राम्रो थियो। यो फिल्म हेर्दा हामीलाई धेरै राम्रो लाग्यो र यो फिल्ममा रुवायो पनि हँसायो पनि ठाउँ ठाउँमा धेरै राम्रो छ। अब योभन्दा अगाडि फेरि देखाउनु चाहेको छ भाइले, तर म फेरि उताको अब छर छिमेकीहरूलाई ओल्लो घर पल्लो घरलाई सबैलाई भनेर ल्याउँछु, त्यहाँ टिकट दिएर। यतिकैमा म आफ्नो विशब्द यहीँ टुङ्ग्याउँछु। ए पिक्चर राम्रै बनाउनु भएको रहेछ, राम्रै लाग्यो। लाउरेहरूको यथार्थ कुराहरू चाहिँ सबै कुरो राम्रै नै लाग्यो, छि भन्ने खालको चाहिँ छैन। हाँस्नु भयो फिल्म हेरेर? हाँस्नु भयो हजुर फिल्म हेरेर? हाँस्नु भयो कि भएन? रुए पनि हाँसे भयो अस्ति छोटो है। धन्यवाद।